नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम ब्याङ्किङमा। म सङ्गीता कटवाल उपस्थित भइसकेको छु। आज ब्याङ्किङ कार्यक्रममा हामी अलि फरक प्रस्तुति लिएर उपस्थित भएका छौँ। जुन यो मौद्रिक नीति आयो र मौद्रिक नीतिले जुन हरेक क्षेत्रलाई सम्बोधन गर्यो भनेर यतिखेर सबै क्षेत्रहरू सर्वत्र मौद्रिक नीतिको जुन प्रशंसा गरिरहेको बेलामा कृषि क्षेत्रमा मौद्रिक नीतिले ल्याएको र जुन कृषि विकास ब्याङ्कलाई थप जिम्मेवारी थपिदिएको छ, त्यो जिम्मेवारी पुरा गर्नको लागि कृषि विकास ब्याङ्कले के कस्तो खालको कार्यहरू गरिरहेको छ र अब आउने दिनमा जुन कृषि विकास ब्याङ्कका योजना लगायत विभिन्न विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि यतिखेर हुनुहुन्छ, पक्कै पनि यहाँहरूलाई मैले भनिराख्नु नपर्ला, तैपनि हामीसँग चित परिचित व्यक्तित्व हुनुहुन्छ। अनिल कुमार उपाध्याय, प्रमुख कार्यकारी अधिकृत कृषि विकास ब्याङ्क लिमिटेडबाट हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद सङ्गीताजी। कोरोना भाइरसले थला पारेको यो अर्थतन्त्रलाई उकास्नको लागि बजेट आयो, बजेट सँगसँगै मौद्रिक नीति पनि आयो। मौद्रिक नीति कस्तो लाग्यो यहाँलाई? अहिलेको मौद्रिक नीतिले सबैलाई सबै पक्षहरू समेटेको देखिन्छ। व्यवसायीलाई पनि सम्बोधन राम्रोसँग गरेको, बैङ्कहरूलाई पनि काम गर्ने अवसरहरू सृजना गरेको, अनि कर्जाको व्यवस्थापन पनि भएको, अनि अवसरहरूको लागि पनि एउटा बाटो स्रोतहरूदेखि लिएर सबैलाई एक किसिमको विन विन भनौँ न, एक किसिमको उत्साहजनक हैन सम्बोधन गरेको अवस्थामा देख्छु मैले। जस्तै यो मौद्रिक नीतिले चाहिँ कृषि क्षेत्रलाई अझ उकास्ने गरी हुन्छ नि, कृषि विकास ब्याङ्कलाई थप जिम्मेवारी पनि दिएको छ। मौद्रिक नीतिले दिएको जिम्मेवारीलाई ब्याङ्कले पुरा गर्नको लागि के कस्ता खालका कार्यहरू गर्दैछ? यहाँहरूको भित्री कार्यहरू चाहिँ के कसरी अगाडि बढाइराख्नु भएको छ? यो कृषि विकास ब्याङ्कको आफ्नो ब्रान्ड नेमै कृषिसँग जोडिएको र हिजो लामो इतिहास बोकेर कृषिमा लामो चाहिँ अनुभव बोकेको ब्याङ्क हो। यसको पूर्वाधार, यसका जनशक्तिहरू, काम गर्ने शैलीहरू पनि अहिले पनि हाम्रो अधिकांश चाहिँ भनौँ न भन्दा बढी ग्राहकहरू 80-85% ग्राहकहरू साना र मध्यम खालकै लघु खालकै कर्जाहरू प्रभाव भएको हुनाले र हाम्रो नेटवर्कहरू पनि हाम्रो पूर्वाधारहरू पनि कृषिमय नै भएको कारणले गर्दाखेरिमा र अनुभव पनि भएको, पूर्वाधार पनि भएको र इच्छा शक्ति पनि भएको कारणले गर्दा यसपालि बजेटले र मौद्रिक नीतिले कृषिलाई चाहिँ यो कोभिडले पनि अलि बढी नै प्राथमिकता दिएको हुनाले त्यसको नेतृत्व हामीले गर्न पाउनु भनेको हाम्रो लागि पनि एउटा अवसर हो। अब अवसरसँग चुनौती त हुनु स्वाभाविक हो। यद्यपि हामीले यो क्षेत्रमा अहिले पनि हाम्रो एग्रिकल्चरको पोर्टफोलियो सबैभन्दा बढी पोर्टफोलियो चाहिँ कृषिमै छ हाम्रो, र हामीले गर्दै आएको हुनाले हामीलाई त्यति असहज छैन। तर अवसरसँग धेरै गर्नु छ, त्यसभित्र चुनौतीहरू छ, त्यसको व्यवस्थापन छ। त्यो व्यवस्थापन, चुनौती, त्यो कार्यक्रमहरूको बारेमा हामी आफ्नो चाहिँ गृह कार्यहरू तयारीहरू गर्दैछौँ। अब आगामी दिनमा त्यसले आफूले एउटा गति लिने अवस्थाहरू सृजना गर्छ होला जस्तो लाग्छ। जस्तै यहाँले भन्नुभयो कि यो कोभिड-19ले चाहिँ हरेक क्षेत्रलाई प्रभाव पारिरहँदाखेरि, हरेक क्षेत्रहरू यसबाट जुन प्रभावित भइरहँदाखेरि कृषि ब्याङ्कलाई चाहिँ केही जुन फलदायी होइन नि, इच्छा शक्ति देखाउनको लागि एउटा अवसर पनि प्रदान भयो भनेर भन्नुभयो। कुनै पनि जुन चुनौतीहरूको सामना गरिरहँदाखेरि केही न केही पाठ सिकाएर नै जान्छ भनेर भन्छन्। त्यही अनुरूप यो कोभिड-19ले पनि जुन कृषि विकास ब्याङ्कलाई केही पाठ सिकाएर गएको हो। अहिले जति देश चाहिँ विश्व र देशै अशान्त अक्रान्त छौँ हामीहरू यो परिवेशमा। हाम्रा ग्राहीहरू पनि त्यही अवस्थाबाट चाहिँ गुज्रिरहेका छन् हैन। त्यही पनि हाम्रो चाहिँ अहिले त्यति साह्रो बिग्रिहालेको अवस्था चाहिँ हाम्रो चाहिँ कारोबारहरू बिग्रिहालेको अवस्था छैन। कुनै सेक्टर हाम्रो चाहिँ अलिकति कमजोर भए पनि अर्को सेक्टर चाहिँ हामीले जस्तो अनलाइन ब्याङ्किङहरू, डिजिटलाइजेसनका सिस्टमहरूलाई प्रभावकारी रूपमा हामी कार्यान्वयन गर्न सफल भयौँ। त्यहाँ हाम्रो पहुँचहरू, कारोबारहरूको पहुँचहरू पुर्याउन सफल भयौँ। घरमै बसेर पनि मान्छेहरूले गर्न सक्नुभयो। अनलाइनको बलियो उपस्थिति हामीले बिचमा आफूलाई हामीले सफल गर्न सक्नु जस्तो लाग्छ। कृषि सेक्टरको अहिले मौद्रिक नीतिले दियो। अब कृषि भन्ने बित्तिकै एउटा के छ भने कृषिसँग उत्पादन जोडिन्छ, कृषिसँग रोजगारी जोडिन्छ, कृषिसँग व्यावसायिकता जोडिन्छ, कृषिसँग प्रविधि मैत्री चाहिँ भनौँ न अहिले विद्युतीय प्रणालीको भुक्तानी जोडिन्छ, कृषिसँग ज्ञान र शिक्षा जोडिन्छ। यसले समग्र
होलिस्टिक एप्रोचमा हामीले हेर्ने भने मूल्य श्रृङ्खलाको हरेक पाटो कृषिले अब विदेशबाट फर्किएका युवाहरूलाई पनि अब अहिलेको समयमा गाउँघरमा बसेर आफै त्यो अवसरमा आफ्नो ज्ञान र सिपलाई छिटोभन्दा छिटो सङ्गठित गरेर एक किसिमको एक उत्साहजनक अवस्थालाई कृषिलाई लैजाने एउटा जोस जाँगर पनि देखिया छ। त्यो देशले पनि आवश्यकता सम्झेको छ यसमा। अनि हामी काम गर्नेले पनि यसलाई चाहिँ त्यही मर्मलाई त्यही अवसरलाई हामीले पनि आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्नेमा हो। यसको सम्मिश्रण हो अहिलेको अवस्था। भनेपछि यहाँहरू स्वदेश फर्केका युवा जनशक्तिहरूलाई पनि जुन कृषि क्षेत्रमा अग्रसर गराउनको लागि कृषि ब्याङ्कको भूमिका महत्त्वपूर्ण देखिन्छ र कतिपयले अब कृषि गरिरहौँ आफ्नै देशमा केही गरौँ भन्दाखेरि पनि जुन कहाँबाट लोन लिने कसरी लिने के छन् सेवा सुविधाहरू के छुटहरू छन् यसको विषयमा कतिपयलाई थाहा नहुन सक्छ। यस विषयमा पनि अलिकति प्रकाशित पार्दैन। राज्य प्रणालीले अब हामी त ब्याङ्क भनेको वित्तीय साधन उपलब्ध गराउने हो। सम्पूर्ण प्रक्रिया नै बैङ्क होइन, किन उसले चाहिँ ज्ञान लिनुपर्ने कुरा होला। त्यसमा कृषि विकास ब्याङ्कको तालिम केन्द्रहरूले ज्ञानको रूपमा पनि हामीले अवसर दिउँला। त समग्रमा हामी अवसर हामी मात्रै जिम्मेवार होइन, यसका अरू पनि पक्षहरू छन्, सरोकारहरू छन्, सरकारका ज्ञान केन्द्रहरू छन्, विभिन्न सङ्घ संस्थाहरू होलान्, स्थानीय सरकारहरू होला। नलेज सेन्टर नलेजको ट्रान्सफर गर्नु पर्यो वा प्रविधि रूपमा ज्ञान लिने कुरा एउटा पाटो हुनसक्छ, वित्तीय सपोर्ट एउटा पाटो हुनसक्छ। त्यसमा हाम्रो अनुभवलाई हाम्रो पूर्वाधारलाई हामीले जोडेर केही चिजहरू गर्न सक्छौँ। अब भुक्तानी प्रणाली डिजिटल सिस्टमहरू हामी छ, अनलाइन सिस्टमहरूलाई बलियो बनाउने। त्यसैले कृषि विकास ब्याङ्कले अहिले राज्यले नै मौद्रिकले सम्बोधन गरेपछि आफैमा सूचना सम्प्रेषण भयो। तपाईँ हामीले आज संवाद पनि त्यही सूचना सम्प्रेषणको कारण हो। अब हाम्रो चाहिँ सूचना सम्प्रेषण त्यसको लिपिबद्ध गरेर अब लिनेले ज्ञान लिएर आउनु पर्यो, व्यावसायिक योजना लिएर आउनु पर्यो। अनि त्योमा हामीले कृषि विकास पनि त्यो योजनामा हामीले गर्न सक्यो भने त्यसमा विवाद हुँदैन। अब त्यही भित्र खाल्डो ज्ञान छैन, डकुमेन्ट तयार छैन, इन्फर्मेसनमा ल्याकिङ छौँ हामीहरू सबैजना, हैन। अनि के हुन्छ, हिजो अवस्था पनि थियो नि हामीसँग सङ्कुचित अवस्था थियो नि, स्रोतको सङ्कुचन थियो, हामी सीमित स्रोतमा हामी काम गरेको थियो। आज चाहिँ स्रोत पनि हामीलाई चाहिँ एउटा ब्याकअप प्लानहरू पनि राष्ट्र ब्याङ्कले अहिले मौद्रिक नीतिबाट कृषि बन्ड भनेर ल्यायो, हैन। ब्याकअप प्लानै हो नि, स्रोत पनि हामी सृजना गऱ्यौँ। आफै अन्तर्निहित स्रोत हो नि। ब्याङ्क त वित्तीय संस्थाहरूले खास गरी अहिलेको लागि कभरको ब्याङ्कहरूले आफूले गर्न नसकेको केही हिस्सा चाहिँ हाम्रो बन्ड मार्फतबाट उहाँहरू चाहिँ आफ्नो गणना गर्ने, हामीले त्यो पैसा लिएर चाहिँ गर्ने। यो सबैको सम्मिश्रण चाहिँले गर्दाखेरिमा आगामी दिनमा यसले एउटा गति लिन्छ भन्ने मैले विश्वास लिएको छु। यसले तल सही व्यक्तिले पाउने अवसरमा हामी सबैले काम गर्नु पर्यो। र अहिले राज्यले खोजे पनि त्यही हो कि बाहिरबाट आउने युवा उद्यमीहरू, उद्यमशीलता भएका व्यक्तिहरूले त्यसमा पाउनलाई ज्ञानसँग अनुभव छ भने त्यसलाई जोड्नु पर्यो, छैन भने अनुभव लिनु पर्यो, ज्ञान लिनु पर्यो। त्यो लिएपछि आफ्नो व्यावसायिक योजनासँग गयो भने अहिले त अरू ब्याङ्कले नदिने भने होइन नि त। अरू ब्याङ्कले पनि ओपन डोर त ओपन हो। हामीले अलिकति त्यसलाई लिड गर्छौँ भने मात्रै हो। हामीलाई लिड गर्ने अवसरहरू मौद्रिक नीतिले हामीलाई लिड गर्दा हुन्छ, किनभने ब्याङ्कको पूर्वाधार छ, अनुभवी छ, जनशक्ति त्यही खालको छ। र हाम्रो पहुँच पनि धेरै गाउँघरमा नै ब्याङ्कको चाहिँ शाखा सञ्जालहरू भएको कारणले, तालिम केन्द्रहरू भएको कारणले यसमा चाहिँ यो अवसरसँग जोडिया मात्रै हो। मौद्रिक नीतिले चाहिँ जुन 15% कृषिमा अनिवार्य लगानी गर्नुपर्छ भन्ने कुरा ल्याएको छ, यो सम्भव छ? यो 2 वर्षको पिरियड हो, हैन। 2080सम्म हामीले चाहिँ गर्ने भनेको छ, हैन। 80सम्मको पिरियडलाई सम्बोधन गर्ने भनेको छ। त्यसैले यो अब योजना नभइकन त फेरि कार्यक्रमै हुँदैन। त्यसलाई अहिले नकारात्मक कुरा गर्ने भने यसलाई सकारात्मक आफ्नो योजनाले, किनभने अब व्यावसायिक कृषि गर्ने हामीसँग भूमि पनि छ, हैन। अब त्यसका नीतिगत कुराहरू पनि सुधार भइरहेको छ। जस्तो अहिले पहिले लिजमा हुँदैन थियो, अब लिजको कुराहरू भूमि ब्याङ्कहरू लिजहरू पनि आइरहेको छ, हैन। अब किसानले किसान कार्ड कुराहरू आइरहेको छ, क्रेडिट कार्डको कुराहरू, किनभने त्यहाँ भुक्तानी प्रणालीहरूलाई पनि डाटा सिस्टममा लैजाने, हैन। त्यो सही मान्छेले पाएन भने डाटामा पनि जाने भयो। यसले के सही मान्छेले पाउने कुरालाई पनि देखाउने भयो। त्यसैले यो पद्धति निर्माण भएर अब आगामी चाहिँ 2 वर्षभित्र हामी त्यो अवस्थामा पुग्न सक्ने अवस्थामा
त्यति साह्रो ठुलो समस्या पनि होइन। यसलाई नै हामी समस्याको स्टोरी बनायो भने त समस्या देखिन्छ। त्यस कारणले समस्याभित्र अवसर पनि छ, भने चुनौती छ, तर यससँग अवसर के छ भने हामीले देशको कृषि अर्थतन्त्रलाई, रोजगारीलाई, उत्पादन आयातलाई हैन यो सबै प्रतिस्पर्धा गर्ने हैन हामी व्यवस्थापन गर्ने। अनि अब सकेसम्म अलिकति भनौँ हामीले चाहिँ अर्ग्यानिक मोडलमा गऱ्यौँ, क्वालिटीमा गऱ्यौँ, भोल्युममा गऱ्यौँ भने एक्सपोर्ट पनि गर्न पाइयो। यो त अवसरै हो नि हैन। यस कारणले यो चाहिँ हाम्रो नेचुरल हाम्रो देश चाहिँ प्रकृति पनि मोहक छ। कृषिलाई पर्यटनमा रूपान्तरण गर्न सक्छौँ हामीले हैन। यो कृषिको पर्यटन मात्रै होइन, त्यससँग हामी एउटा चाहिँ इको टुरिज्मको प्र्याक्टिस पनि हामी लैजान सक्छौँ होला। यही सबै विविधता छ। यो त अब हामी सबैले गर्दै जाने हो, लर्निङ गर्दै जाने, सिक्दै जाने, गर्दै जाने, सिक्दै जाने। जुन खाडल छ त्यो खाडललाई कमसेकम सानो खाडल बनाएर वा पूर्ति गर्दै जाँदाखेरिमा राम्रो हुन्छ। यो त्यसमा चाहिँ हामीले चाहिँ हुँदैन भन्ने भन्दा पनि हुन सक्ने सम्भावना बढी देख्छु मैले। हजुर, जस्तै एउटा कृषि विकास ब्याङ्कको स्लोगन नै छ कृषिलाई नछोड्ने अरूलाई जोड्दै जाने भन्ने। यो स्लोगन सँगसँगै कृषि विकास जुन ब्याङ्कको कृषिका लगानीका योजनाहरू चाहिँ के छन्? मैले भने होइन, हामीले न अहिले गरिरहेकै कुरा हो हाम्रो। अलि व्यावसायिक रूपमा ठुलो सङ्ख्यामा भन्यो अलि भनौँ न, रोजगारी पनि हुने हैन, गुणात्मक रूपमा सङ्ख्यात्मक रूपमा पनि अब चाहिँ उत्पादन गरोस्, वितरण प्रणालीहरू बलियोस्, कृषिको मूल्य श्रृङ्खला पनि सम्बोधन गरियोस् हैन। मैले हिजो अघि नै भने सीमित साधन स्रोतबाट सङ्कुचनमा हामीले काम गरिरहेको थियौँ। अहिले एउटा स्रोत सँगसँगै आएको हुनाले हामीलाई त्यहाँ एउटा अवसर पनि आयो। अवसर आएको हुनाले अब कृषिको त मैले भने उत्पादनमा पनि हामी जान सक्छौँ, प्रशोधनमा पनि जान सक्छौँ, बजारीकरणमा पनि जान सक्छौँ, अनि वितरण प्रणालीमा पनि जान सक्छौँ। त्यसपछि ब्रान्डिङ, प्याकिङ, त्यो भित्र रहने हरेक तबका मूल्य श्रृङ्खलाको कृषिसँग जोडिएका, कृषि भनेको तरकारी मात्रै होइन हैन, पशुपालन पनि होला, फलफुल खेती पनि होला, अनि चाहिँ ड्राई फ्रुट्सहरू पनि होला। यी सबै सेक्टरलाई अहिले अवसर त दिएको छ। सबै उत्साहित छन्, अनुभवी मान्छेहरू आइरहनु छ बाहिरबाट, त्यही सेक्टरमा काम गरेका युवाहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई त सजिलो भयो नि त, अनुभव लिएर आउनुभयो, अलिअलि पैसा पनि लिएर आउनुभयो, सिप पनि छ, अनि जाँगर छ भने त त्यहाँ गर्न त केही समस्या भएन। अब हामीले पहिचान गर्ने कुरा, स्क्रिनिङ गर्ने कुरा, सही मान्छे हो कि होइन, सही काम गर्ने हो कि होइन, योजना ठिक छ कि छैन, प्राविधिक कुरा ठिक छ कि छैन हैन। भोलि बिउ राम्रो आएन भने के हुन्छ? ऋण दियो, ऋण त उसले चाहेको उत्पादन हुन सकेन। त्यसै बोट राम्रो हुनु पऱ्यो, त्यसको पोस्ट म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो, प्राविधिक सपोर्ट हुनु पऱ्यो, प्रकृतिले नाश गर्यो भने बिमाले सपोर्ट गर्ने हुनु पऱ्यो। यी सबै हामी बिमा कार्यक्रमहरूलाई पनि जोडेर लैजानुपर्ने हुनाले व्यावसायिक पनि भयो। हिजो निर्वाहमुखी थियो, अब अलिकति बढ्ता हाम्रो राज्यले पनि यो निर्वाहमुखीलाई व्यवसायीकरण गर्नु पऱ्यो। व्यवसाय भएपछि स्वरोजगार पनि हुने भयो, रोजगारी पनि सृजना हुनु पऱ्यो। समाज आफैमा इकोसिस्टमबाट चाहिँ आर्थिक गतिविधिमा जाने भएको हुनाले भोलि गएर फ्याक्ट्री बसाल्छु भन्ने मान्छेले आफ्नो उत्पादनको बाइब्याक त हुनु पऱ्यो नि। मलाई यति सामान चाहिन्छ भनेपछि उसले फ्याक्ट्री बसाल्ने भयो क्या। उसलाई चाहिँ सामानको ग्यारेन्टी भएन, फ्याक्ट्री चल्ने भयो। त्यस्तो किसिममा त्यो उत्पादन गर्नलाई अरू स्टेकहरू गाउँ समाजमा बसेका मान्छेहरूले रोजगारी पनि पाउने भयो, वा उसले अर्को खालको चाहिँ उत्पादन पनि गर्ने भयो। माने एउटा डेरी छ भने डेरीले 50वटा घरलाई गाईबस्तु दिन सक्यो नि त हैन। त्यसमा पनि अनि कलेक्सन गर्न सक्यो उसले, उता स्वरोजगार पनि भयो, एउटा इकोसिस्टम पनि भयो। कोही त्यो हुन्छ, कोही चाहिँ र मेटेरियल किनेर ल्याएर स्टक गरेर प्रोसेसिङ गर्छ, अनि अर्कोले वितरण गर्छ, ढुवानीकर्ताले पनि त्यहाँ पायो। त कृषिको मूल्य श्रृङ्खला लामो हुन्छ। यहाँ भएन भने विदेशमा हामीले निर्यात गर्न सक्ने हो। त्यहाँ फलफुलको सेक्टरमा होस्, पशुपालन मासुजन्य कुरा होस्, त्यसमा त माछा पनि हुनसक्छ, मासु पनि हुनसक्छ, विभिन्न जातका हुन सक्छन् हैन। अहिले इको टुरिज्ममा हेर्नु न, अब अहिले जनावरहरू चाहिँ अहिले चाहिँ वनले पनि त्यही पाल्न दिएको छ। अहिले त्यो त इको टुरिज्म भयो नि। त्यो भोलि चाहिँ लाइसेन्स पाएर उहाँले चाहिँ पायो भने बेच्न पनि पाउनुभयो, उहाँले देखाउनु पनि पाउनुभयो। त्यो पनि एउटा चाहिँ एउटा हब हामी डेभलप गर्न सक्ने एउटा अवसर छ। किनभने विविधता छ नेपाल, तराई पनि छ, पहाड पनि छ, मध्य पहाड पनि छ, हिमाल छ, उच्च हिमाल पनि छ। त्यही विविधताभित्र भएको हुनाले हामीले हरेक सेक्टरलाई
अलिकति अध्ययन गर्ने हो भने खाद्यान्नदेखि नगदे बालीदेखि फलफुलदेखि जडीबुटीदेखि लिएर हैन वनको सामग्रीदेखि लिएर हैन विभिन्न खालको अवसर छ। फलफुलमा पनि अहिले चाहिँ भनौँ न एभोकाडोहरूको कुरा आइरहेछ, ओखरको कुरा आइरहेछ, ड्र्यागन फ्रुटको कुराहरू आइरहेछ। यो सबै कुराहरूले त्यो मान्छेलाई एउटा उत्साह गरौँ अलिअलि डेली हामी केही न केही नयाँ स्टोरीहरू यहाँ यो फलानाले यति गर्यो, फलानाले यति गर्यो, नयाँ ढङ्गबाट अहिले जाने वातावरण पनि बनेको छ। राज्य प्रणालीले पनि खोजेको छ, हामी पनि सँगसँगै जाउँ भने मात्रै हो। जस्तै यो पछिल्लो समयमा चाहिँ कतिपयले कृषि विकास बैंकले खास गरी के क्षेत्रहरूलाई समेट्छ, विशेष गरी यो कृषिलाई मात्रै समेट्ने हो कि भन्ने एउटा कतिपय व्यक्तित्वहरूको दर्शकहरूको चासो पनि बनिरहेको छ। र कृषि विकास बैंकले कृषिलाई मात्रै लोन दिने हो कि कृषिलाई मात्रै हेर्ने हो कि भन्ने एउटा उहाँहरूमा एउटा त्यो प्रश्न हुनुहुन्न। यस विषयमा अलिकति प्रश्न बनाइदिनुहोस्। कृषि क्षेत्रले हरेक क्षेत्रलाई समेट्छ या के कुरालाई? मैले भने कृषि विकास बैंक पहिले विशुद्ध रूपमा ग्रामीण कृषि अर्थतन्त्रलाई र त्योसँग जोडिएका गतिविधिहरू, सामग्रीहरू हैन उपकरणहरू वितरण गर्नको लागि मात्रै त्यो बेला चाहिँ हामीले चाहिँ गऱ्यौँ। त्यसपछि गरिबी निवारण भन्ने सानै किसान समूहहरूमा खेती गर्ने, प्रशिक्षित गर्ने, उहाँहरूलाई बचत परिचालन गर्ने गऱ्यौँ। त्यो अभ्यास पनि सिद्धियो। त्यसपछि हामी के गर्यौँ, आफ्नो स्रोत बनाउँ, आफैले सृजना गर्नुपर्छ भनेर हामीले बैंकिङ कार्यालयहरूमा निक्षेप सङ्कलन गरेर सहरबाट लिएर चाहिँ गाउँमा कर्जाहरूमा प्रवाह गऱ्यौँ। त्यसमा त्यो गर्दा गर्दै के भयो भने अरू व्यवसायहरू हामीसँग नजोडिएको हुनाले उद्यमशीलहरू व्यक्तिहरू कृषि कर्जाको लागि मात्रै हामी कहाँ आउने भयो नि त, अरू आर्थिक गतिविधिमा त हामी छुट्यौँ। त्यस कारण हामीले आर्थिक गतिविधि छुट्ने बित्तिकै हामीले पाउनु पर्ने आम्दानीहरू अवसरहरू गुम्यो। त्यस कारण कृषि विकास बैंकले पुनर्संरचना, सरकारले पनि यसमा पुनर्संरचना गरेर यसलाई बैंकिङ प्रणालीमा लैजाँदाखेरिमा गाउँघरमा बैंक पनि जाने भयो, त्यहाँ निक्षेप बचत परिचालन पनि भयो, कर्जा प्रवाह पनि भयो। उसलाई चाहिने चाहिँ उसको बच्चाहरूलाई, किसानका छोराछोरीलाई पढ्न जानलाई अर्को बैंकमा जाऊ भन्नु त भएन। त्यस कारणले शैक्षिक लोन दिने भयो, वैदेशिक रोजगारी लोन ऋण दिने भयो। यसरी चाहिँ हामीले पेसागत व्यवसाय पनि गर्ने भयौँ। उद्योग प्रणाली, व्यवसायहरू, ठेकापट्टाहरू अनि व्यापार लोनहरू पनि हामीले त्यो दिने अवसर पायौँ। त्यसले के भयो, हाम्रो कृषि चाहिँ हामी छोडेनौँ, अर्कोलाई पनि जोड्दै गयौँ। अब त्यो गर्दा गर्दै अहिले आयो प्रविधि मैत्री पनि हामीले, अब भुक्तानी प्रणालीले पनि प्रविधि मैत्री भयो। कार्डहरू ल्यायौँ हामीले हैन, अनलाइन खाता खोल्ने ल्यायौँ, अनलाइन केवाइसी छ अहिले हाम्रो, मोबाइल सेल्फ रेजिस्ट्रेसन छ, सबै अनलाइन सिस्टम। अब विदेशमा बस्ने नेपालीले पनि खाता खोल्न पायो यहाँ। अब उहाँले पैसा पठाउनु पायो। अब यो काम नगरे भए यो काम त अरू बैंकले लिन्थ्यो, स्रोत उता जान्थ्यो, आम्दानीको स्रोत उता जान्थ्यो, निक्षेपको स्रोत उता जान्थ्यो। त्यो कुरा हामीले आफूले सेल्फ सस्टेन गर्नुपर्छ भनेर यो सेक्टर पनि हामीले चाहिँ कृषिलाई नछोड्ने, अरूलाई जोड्ने। अब हामीले के गर्यौँ, अब यसलाई हामीले अब टेक्नोलोजीसँग हामी सँगै फ्रेन्डली भयौँ। अब हामी टेक्नोलोजी फ्रेन्डली पनि भइरहेछौँ। टेक्नोलोजीले हामी प्रविधिले पनि हामी आफूलाई चुस्त दुरुस्त बनाउँदै गइरहेछौँ। अब किसान कार्ड अहिले हामी दिँदैछौँ किसानलाई, सरकारबाट पाउने ऋणहरू वा हामीले दिने ऋणहरू, त्यसमा पाउने अनुदानहरूको सम्बन्ध डाटामा पनि गयो। उहाँहरूले भुक्तानी प्रणालीले पनि नगद नलिएर भोलि खेतमा काम गर्ने मान्छेले पनि मलाई आज 4000 चाहियो, 2000 चाहियो भने त्यो कार्डबाट गएर नजिक मर्चेन्ट जो छ एजेन्टहरू उहाँहरूको थ्रुबाट पनि लिन पायो, वा नजिकको बैंकमा गएर त्यो कार्ड मार्फत लिन पायो, मोबाइलबाट पेमेन्ट गर्न पायो। भुक्तानी बिलको खाद्य सामग्रीहरू चाहिँ किनेको वा बिउ बिजन किनेको छ भने भुक्तानी गर्न पायो। यो हामी प्रविधि मैत्री पनि सँगसँगै लैजाने भएको हुनाले कृषिलाई हामीले चाहिँ छोडेका छैनौँ र यसलाई उच्च प्राथमिकता साथ हामी लैरहेछौँ। अझ हामी व्यावसायिक रूपमा लैजानलाई मात्रै तत्पर भएको। अरू सेक्टर हाम्रो चाहिँ त्यो सेक्टरमा जसले भन्यो एउटा कृषकको सन्तानले पनि यहाँ ऋण लिन पाउनु पर्यो, उसको छोराछोरी पढ्ने जानु पर्यो, घर बनाउनु पर्यो भने तिमी अर्को बैंकमा जाऊ भन्ने त भएन नि। सबै कम्प्रिहेन्सिभ रूपमा कम्प्लिट प्याकेज सोल्युसनको रूपमा यो बैंक बसोस्, गाउँसम्म हरेक घर बनाउनु पनि पाइयो हैन। भोलि गएर चाहिँ आफ्नो पढाउने कुरा पनि पाइयो हैन। भोलि म चाहिँ व्यवसाय गर्छु, म ट्रक ढुवानी गर्छु भने ट्रक लिन पाइयो, म चाहिँ खाद्यान्न प्रशोधन गर्छु भन्न पनि पाइयो, ब्रान्डिङ गर्न पाइयो। सारा कुरा हामीले चाहिँ कृषिलाई नछोड्ने, अरूलाई जोड्ने भनेको हुनाले टेक्नोलोजीलाई पनि सँगसँगै लैजाने, प्रविधि मैत्री पनि बनाउने, भुक्तानी प्रणालीलाई पनि सँगसँगै जोड्ने, सारा कुरा हामीले चाहिँ छाड्दैनौँ है। अब डलरको काम पनि हामी गर्छौँ,
यी सबै कुरा किन गर्नु एउटा बैङ्कमा पसेपछि त्यो किसान त्यो उद्यम त्यो त्यो उद्यमशील व्यक्ति त्यो परियोजनाहरूले अन्त जानु नपरोस् हैन एलसी खोल्नु पर्यो भने अरू बैङ्कमा जानु परेन नि त यी बसेर खोल्यो त्यसै कारणले कृषिलाई नछोड्ने अरूलाई जोड्ने हजुर जुन कृषिलाई नछोड्ने अरूलाई जोड्ने भन्दा हरेक क्षेत्रहरूसँग जोडिएर चलिरहँदाखेरि म यहाँले भनिसक्नुभयो कि जुन हामी सबै क्षेत्रहरूलाई जोड्छौँ ग्रामीण भेगसम्म पुगेर काम गर्छौँ भनेर भन्नुभयो। त्यसै गरी यहाँ हामीलाई दर्शकहरूले राख्नुभएको प्रश्न थियो जुन कृषि विकास ब्याङ्कबाट कर्जा निकाल्दाखेरि चाहिँ के धितो राख्न सकिन्छ, धितो राखेर मात्रै कर्जा लिन सकिन्छ कि अरू केही उपायहरू पनि छन् भनेर सोध्नु भएको थियो। राज्य प्रणालीमा अहिले हामीलाई दुई खालको छ, एउटा सहुलियतपूर्ण कर्जा छ जसलाई हामीले चाहिँ राष्ट्र ब्याङ्कले तोकेकै छ, बिना धितो जाने ठाउँ छ। तर कुन वर्गले लिने त त्यो बिना धितो कसलाई दिने त त्यो त प्रश्न हुनु पर्यो नि हैन। त्यो प्रश्नता भएन भने त विभेद हुन्छ नि त, पाउनेले नपाउने र पहुँचवालाले पाउने। त्यसमा हामी बिना धितो व्यवस्था पनि हामीसँग तोकिएको व्यक्तिहरू क्षेत्रमा हामी चाहिँ एउटा सर्टेन एमाउन्टसम्म हामी जान सक्छौँ। त्यहाँ उद्देश्य पनि तोक्या छ हैन, त्यहाँ रकम पनि यतिसम्म जाने भनेको छ, कसले पाउने भने पनि तोकेको छ। एउटा पाटो त्यो हो। अर्को हामी चाहिँ लिजमा पनि भोलि जान सक्छौँ हामी। अब अहिलेको प्रणालीले राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले अब लिजमा पनि जाने भनेको छ। लिज प्रमाणित भएर ती व्यक्तिहरू मिलेर या कुनै कम्पनीले म चलाउँछु भन्यो भने लिजलाईको आधारमा पनि परियोजनामूलक लगानी गर्न पाइयो। त्यसमा धितो पनि हुनसक्छ, धितो नहुन पनि सक्छ। त्यस कुन खालको हो भोलि त्यही परियोजना चाहिँ मेसिनहरू नयाँ मेसिनहरू छ, परियोजना बिल्डिङ बनाउँछ भने त्यही परियोजना पनि धितो हुनसक्छ। एउटा पाटो त्यो हो हैन। अर्को चाहिँ धितो राखेर आफूलाई सहजता रूपमा गर्दै जाने। आफ्नो फ्याक्ट्री छ भने फ्याक्ट्रीको धितो पनि राखेर, घर छ भने घरको धितो राखेर, त्यो सबै कुराको परिवेश के छ भने परियोजना कस्तो छ, कार्यक्रम कस्तो छ, धितो पनि भएको कार्यक्रमहरू छ, बिना धितो पनि कार्यक्रम छ र परियोजना धितो राखेर पनि गर्ने चाहिँ पद्धति छ। अब त्यो सँगसँगै जोडिएका कुराहरू त अरू पनि छन्, बिमाका कुराहरू छन्, जोडिन्छन् हैन। त्यो सबै पद्धति धितो छैन भने त पर्सनल ग्यारेन्टी त हुन्छ नि त हैन, त्यसले पनि एउटा चाहिँ सम्बोधन गरे हुन्छ। त्यसैले त्यसलाई हामी नजिकको बैङ्कमा गएर आफ्नो योजना अनुसार कुन वर्गमा म पर्छु, कुन कार्यक्रम हो, तपाईँसँग गाडी पनि छ अनि घर पनि बङ्गला छ अनि बिना धितो माग्न आउनुभयो भने सान्दर्भिकता पनि भएन। त्यही माग्नेले यो राज्यले बाँड्नलाई दियो भने कि त्यो वर्ग जोसँग त्यो सम्पत्ति छैन, उसले चाहिँ काम गर्न इलम छ, उसँग ज्ञान छ, म गर्छु भन्यो भने त अब धितो त नपाउन सक्छ नि त, उसको अवस्थाले त्यो सिर्जना नगर्न सक्छ। त्यसको लागि हामीले त्यही नै विपन्न वर्गदेखि लिएर सबै तोकेको छ। त्यसमा सहुलियतपूर्ण कर्जाको एउटा चाहिँ कार्यविधि छ। त्यो कार्यविधि बसेर त्यो वर्गमा पर्नेले पाउँछ, अर्कोले अर्को वर्गमा पाउँछ। म उद्योग गर्छु भन्छु अनि मलाई सबै फ्रीमा चाहियो भन्ने पनि भएन नि। भनेपछि यहाँहरूले वर्गीकरणको आधारमा कुन वर्गले चाहिँ पाउनुपर्छ? सबै ब्याङ्कले गर्ने एउटै हो, हामीले मात्रै होइन। यो 27वटै ब्याङ्कले अरू वित्तीय संस्थाले पनि यही अवधारणाबाट गर्ने हो। हामीले जे गर्छौँ अर्को ब्याङ्कले पनि त्यही गर्ने हो। अर्को ब्याङ्कले जे यो आधारहरू छन् यी आधारकै आधारमा सबैले गर्ने हो। हजुर, त्यसै गरी यो त भयो जुन धितो कर्जा कसरी लिन सकिन्छ लगायतका विषयमा यो भयो भने यो मौद्रिक नीति मार्फत चाहिँ कृषि ऋणपत्र जुन ब्याङ्कहरूले पाउने भनिएको छ यो चाहिँ कस्तो खालको, अलिकति प्रश्न बनाइदिनुहोस्। यो अहिले के भयो भने कृषिलाई अनिवार्य गरिएको थियो नि 10% प्राथमिक क्षेत्र भनेर कृषि जलस्रोतहरू यो सेक्टरमा अहिले चाहिँ हामीले अब किनभने सबै ब्याङ्कको कृषिमा गर्ने क्षमता ब्रान्चको नेटवर्क पनि चाहियो, त्यहाँ जनशक्ति पनि चाहियो, विश्लेषण गर्नु पर्यो नि त हैन। विश्लेषण अब कृषिको विश्लेषण टर्मोलोजी बुझेन भने त लोन दिन पनि गाह्रो हुन्छ। त्यहाँ सबैले कृषिकै जनशक्ति राखेर काम गर्ने पनि गाह्रो छ। त्यसैले ब्याङ्कहरूले जरिमाना तिर्नु पर्यो हैन, त्यहाँ अप्ठ्यारो भयो, त्यो सीमामा हामी काम गर्न सकिनौँ। अब यो सीमालाई सम्बोधन कसरी गर्ने, जरिमाना तिर्नु राम्रो कुरा होइन। यो चाहिँ अलिकति सम्बोधन गर्न चाहिँ सबै ब्याङ्कहरूले जसले गर्न सक्नु भएको थिएन। उहाँहरूको एउटा एक किसिमको समस्या थियो। कृषि विकास ब्याङ्कले पहिलेदेखि यही क्षेत्रमा काम गरेको हुनाले हामीलाई यो समस्यासँग हामी चाहिँ अलि हामी चाहिँ यसमा चाहिँ
एक किसिमको होइन यो समस्यामा हामी अल्झा छैनौँ। अब यो बेलामा के भयो भने तपाईँको खाडल जति छ त्यो खाडललाई कसरी पूर्ति गर्ने त भन्दाखेरिमा एउटा नीतिगत मौद्रिक नीतिले के सम्बोधन गरेपछि यो खाडलमा यदि कुनै ब्याङ्कले आफूले गर्न सक्दैन भने यो बन्ड किनेर त्यसमा गणना गर्न पाइयो, त्यसले दिने जुन फिचर्सहरू जुन व्यवस्था सुविधाहरू छ त्यो ब्याङ्कले पाइहाल्छ। यता हामीलाई के भयो, हामी जस्तो संस्थाले जसले अलिक कृषिमा जाउँ भनेर अलि हाम्रो क्षेत्रहरू विस्तार गर्न खोजेको, एक्सटेन्सन रूपमा हामीले एग्रिकल्चरलाई अझ लैजानुपर्छ भनेर हाम्रो चाहिँ एउटा चाहिँ काम गर्ने शैली, हाम्रो कस्टमर सङ्ख्या, ब्रान्च नेटवर्क, हाम्रो जनशक्तिहरूले यो सेक्टरमा बढी बाहुल्यता भएको कारणले यो सेक्टर चाहिँ कृषि विकास ब्याङ्कले चाहिँ बन्ड जारी गरेपछि उहाँहरूले किन्ने हामीलाई त्यो स्रोत भयो नि त। मैले बन्ड जारी गरेपछि मलाई 2, 4, 5, 7 वर्ष 10 वर्षलाई त्यो पैसा त मैले कृषिमा लङ टर्मसम्म लगानी गर्ने भयो नि त। होइन भने आज खोज्ने भोलि रिन्यू गर्नुपर्ने अनि पैसाको सुरक्षित नभएपछि के हुन्छ, हामी लङ टर्म लगानी भएन। अहिले तत्काल हामीले जेमा फाइदा भयो त्यसमा बढी काम गऱ्यौँ। त्यसैले यसले के गर्यो भने अब कृषिमा माछामा हामी लगानी गऱ्यौँ, कुनै अब फलफुलमा लगानी 5, 7 वर्ष 3 वर्ष 4 वर्ष लाग्ने फलफुल हुनसक्छ, कुनै 5 वर्ष लाग्ने फलफुल होला, कुनै उद्योग होला होइन। अब जस्तो तपाईँको चाहिँ पर्यटन सम्बन्धी कृषि पर्यटन सम्बन्धी कुनै चाहिँ फर्म होला, फलफुलदेखि लिएर सबै कुराहरू, एजुकेसन सेन्टरहरू डेभलप होला, त्यस्तोमा लगानी गऱ्यो भने 1 वर्षको पैसाले त सम्भव हुँदैन, किन अर्को वर्ष उसले प्रतिफल दिन सक्दैन। हाम्रो स्रोत निश्चित थिएन। त्यसैले यसले के देखियो भने लङ टर्म लगानी गर्ने बाटो खोल्यो। हजुर, त्यसै गरी यो विगतमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरू च्याउसरी उम्रिए, तर यो ग्रामीण क्षेत्रमा चाहिँ अझै ब्याङ्कको उपस्थिति कमजोर देखिन्छ भनेर यसको आलोचनाहरू पनि भयो। छैन, सङ्ख्याको मात्रा चाहिँ प्रशस्त छ, घरपछि ब्याङ्क हुने कुरा पनि आएन। एउटा पपुलेसनलाई सम्बोधन गर्न अहिले जुन सङ्ख्यामा सबै ब्याङ्कलाई जुन राष्ट्रले वा नेपाल राष्ट्र ब्याङ्कले हामीलाई जुन तोकेको थियो, करिब करिब 2, 4 वटा बाहेक त सबै देश अब ग्रामीण भेगमा चाहिँ ब्याङ्कको उपस्थिति भइसकेको छ। अब सबैको घर दैलोमा भन्दा पनि हामी घर दैलोमा पुग्ने, उहाँहरू ब्याङ्कमा आउने त्यो वातावरणमा हामी चाहिँ अब अहिले चाहिँ त्यो अवस्था छैन अहिले। किनभने कृषि विकास ब्याङ्क मात्रै होइन कि अरू 27 वटा ब्याङ्क पनि आफ्नो शाखा सञ्जालमा हुनुहुन्छ। त्यस्तै ख वर्ग छ, ग वर्ग छ, कुनै न कुनै चाहिँ लेभलको चाहिँ ब्याङ्किङको पहुँचहरू, चाहे त्यो सहकारी भए पनि एउटा चाहिँ वित्तीय कारोबारै गर्ने हो, सहकारी पनि उपस्थिति चाहिँ छ। अहिले त्यो अवस्था छैन। अब सेवा पुर्याउने भने अब हाम्रो भू बनाउटै यस्तो छ कि माथि डाँडामा 10 वटा 20 वटा घर एउटा एकातिर होला, अर्को डाँडामा अर्कोतिर होला। उहाँहरूलाई उहाँहरूकै टोलमा त नहुन सक्छ, तर एरिया क्लस्टरहरू तोकेर राष्ट्र ब्याङ्कले जति हामीलाई दिएको थियो सबैले करिब 2, 4 वटा ब्याङ्क बाहेक प्राविधिक कारणले ब्याङ्कहरू नगएको कारणले, जस्तो हामी सबै गयौँ एक ठाउँमा हामी जान सकेनौँ। हाम्रो सामान पनि त्यहाँ छ, उहाँहरूको चाहिँ आपसी द्वन्द्व र त्यो मुद्दा अदालतसम्म पुगेको हुनाले हामी त्यहाँ खोल्न सकेन, सामान हाम्रो बसिरहेको छ। बाँकी त हामी सबै ठाउँमा उपस्थिति हामी जनाइसकेका छौँ। भनेपछि राष्ट्र ब्याङ्कले तोकिदिएको क्राइटेरियाभित्र सबै छौँ हामी। त्यसै गरी तपाईँहरूलाई ग्रामीण क्षेत्रमा अझ बढी विस्तार गर्न के कस्ता खालका चुनौतीहरू छन् जस्तो लाग्छ यहाँलाई? एज अपरेटिङ कस्ट हाई हो ग्रामीणमा। अहिले पनि भनौँ कति एउटा ब्रान्च 2-3 वटा ब्रान्चमा हामीले नेटको कारणले त्यहाँ अनलाइन छैन। हाम्रो 3 वटा जति ब्रान्च हाम्रो नेटको यही चिसापानीमा छैन होइन। अब नेटको कारणले गर्दाखेरिमा हामी कतिपय ठाउँमा चाहिँ अनलाइन गर्न सकेन, अहिले पनि म्यानुअली काम भइरहेको छ। त्यसैले गाउँमा अहिले यो सबै अहिले टेक्नोलोजी बेस हो, प्रविधि मैत्री छ होइन। अब कोर ब्याङ्किङ सिस्टमहरू सबै भएको हुनाले यो चाहिँ नेटहरू सुविधाहरू, विद्युतीकरणको सुविधाहरू त्यहाँ पुगेको छ भने कृषि विकास ब्याङ्कको वा कुनै पनि ब्याङ्कले आफ्नो चाहिँ अनलाइन गर्नलाई समस्या छैन। यी पहाडतिर अलिक दुर्गमतिर यो समस्याहरू बढी नै मात्रामा भएको हुनाले कतिपय ठाउँमा त हामीले जेनेरेटरले चलाइरहेको छौँ। सबै ठाउँमा त तार लैजान सम्भव पनि छैन होइन, सबै ठाउँमा इन्टरनेट पनि पुगेको छैन। तर जति ठाउँमा पुगेको छैन त्यहाँ हामीले जेनेरेटर भएर पनि जेनेरेटरको मार्फतबाट पनि कारोबार चाहिँ सञ्चालन गरेका छौँ।
भनेपछि विविध कारणहरूले विभिन्न टेक्नोलोजीको कारणहरूले गर्दाखेरि यो इन्टरनेटको पहुँचको कारणले गर्दाखेरि पनि अझै पनि यो ब्याङ्किङ क्षेत्रलाई प्रविधि मैत्री बनाउनको लागि अझै पनि कठिन छ। तर पहिले जस्तो छैन, अहिले त्यस्तो खालको खाडल छैन। अब यो त जहिले पनि ग्याप त भइरहन्छ। हेर्नुहोस्, चाहियो भनेदेखि यसलाई पुरा गर्न होइन, ग्याप त भइरहन्छ। तपाईँ यो क्लस्टरमा आइदिनु, अर्को क्लस्टर निर्माण हुन्छ, पपुलेसन बढ्दै जान्छ, त्यो ग्याप हुन्छ। त्यो ग्यापलाई फेरि अर्को स्ट्राटेजीले मिट गर्छ। यो ग्याप चाहिँ हुन्छ बढ्ता र कम। अब अहिले धेरै कममा आएको हो, यसलाई सुखदै मान्नुपर्छ हामीले। यो त ब्याङ्क फेरि कस्तो छ भने तपाईँले यो ब्याङ्क कतैतिर खोल्नुभयो भने त्यहाँ गार्ड 3-4 जना चाहियो, 4 जना 5 जना चाहियो। प्रविधि टेक्नोलोजीको तपाईँ कोर ब्याङ्किङ सफ्टवेयर चाहियो, कम्प्युटर चाहियो, स्टाफ 4-5 जना चाहियो, होइन। अब भाडा खर्च तपाईँले त्यहाँ त त्यसको त्यो अपरेटिङ कस्ट हाई छ नि, त्यो ट्रान्जेक्सनल कस्ट, त्यो सेटअपै कस्ट हाई छ। त्यसले बिजनेस पनि पाउनु पऱ्यो नि। त्यहाँ गएर बिजनेस पाएन भने के हुन्छ? त्यहाँ अनि रिसोर्स चाहिँ कहाँबाट लैजाने? रिसोर्स चाहिँ काठमाडौँबाट लैजाने त कुरा आउँदैन। रिसोर्स त लोकलै क्रिएट गर्नु पऱ्यो। त्यहाँ रिसोर्स छ भने र अवसर छ भने कुन ब्याङ्क चाहिँ जाँदैन आफ्नो व्यापार गर्नलाई? त्यो गइहाल्छ नि। कृषिमा व्यावसायिकता प्रदान गर्नका लागि किसानलाई के भन्न चाहनुहुन्छ? छोटकरीमा बताइदिनु। होइन, ज्ञानसँग जोडौँ। सिप र ज्ञान जोडेर व्यवसाय गर्दाखेरिमा जोखिम कम हुन्छ, त्यसले प्रतिफल दिन्छ। उहाँहरू पनि उद्यमी, कृषक उद्यमी पनि सफल हुन्छ। ब्याङ्कमा उहाँले समयमा तिर्नुभयो भने ब्याङ्क पनि आर्थिक क्रियाकलाप सफल हुन्छ। तपाईँले तिर्दिनु भने अर्कोलाई दिन पाइयो, होइन। तपाईँले तिर्दिनु भएन भने फेरि अर्कोतिर कम हाम्रो सङ्कुचन हुन्छ। त्यसले हाम्रो कार्यक्रम असफलता हुन्छ। त्यस कारण यो सबै कुरामा के छ भने हामी सबैले आफूले पनि ज्ञान आर्जन गरौँ। कसरी गर्दाखेरिमा प्रभावकारी हुन्छ, बढी हामी प्रतिफल हुन्छौँ, सफल हुन्छौँ, त्यो कुरामा तपाईँहरू पनि उहाँहरू पनि अगाडि आउनु पऱ्यो। हामी पनि कसरी उहाँहरूलाई त्यस्ता ज्ञान र सिप भएको, जाँगर भएको, जोस जाँगर भएको त्यस्ता सेक्टरमा हामीले पनि कसरी जाउँ। सञ्चारकर्मीको पनि भूमिका त्यत्तिकै हुन्छ। स्थानीय तहका सरकारहरूको भूमिका पनि त्यस्तै हुन्छ। प्रदेशको सरकारको पनि भूमिका त्यस्तै हुन्छ। विभिन्न स्टेक होल्डरहरू हुन्छ नि। ज्ञान केन्द्र छ कृषिका, त्यस्तै तालिम केन्द्र होला, कतैतिर नलेज सेन्टरहरू होला, अनुसन्धान होला, युनिभर्सिटी, कृषिका युनिभर्सिटीदेखि लिएर होला, कति एनजिओ होला। सबैले यो पटक हामीले चाहिँ यस्तो सेक्टरमा सबैले चाहिँ सहभागिता, सबैको त्यहाँ चाहिँ तपाईँको सम्मिश्रणबाट हामीले कसरी राम्रो गर्न सक्छौँ त्यो विषयमा अलिकति बहस, त्यो विषयमा हामी चिन्तन, त्यो विषयको त्योमा अलिक बढ्ता खोज गरेर हामी त्यसलाई असफलता नहुन दिनलाई, सफलताको लागि असफलताको पाटोलाई हामीले चाहिँ त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्यौँ भने हामी त्यसमा सबैले जित्छौँ। त्यसमा अनि तपाईँ सञ्चारकर्मीको भूमिका पनि सफल हुन्छ। आजको यो अन्तर्वार्ता पनि एउटा सही चाहिँ सूचना पाउने, सही मान्छेले पाउने, सही ढङ्गबाट गयो भने यो अन्तर्वार्ता पनि सार्थकता हुन्छ नि त। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। हस्, मैले पनि बिजनेस प्लसलाई र तपाईँ काठे सङ्गीताजीलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, पक्कै पनि यहाँहरूले यो इन्टरभ्यू हेरेर थाहा नै पाइसक्नुभयो होला जुन कृषि विकास ब्याङ्कले कृषि क्षेत्रका लागि के गर्दैछ र अब आउने दिनहरूमा कृषि विकास ब्याङ्कका योजनाहरू के रहेका छन्। त्यसै गरी पछिल्लो समयमा ग्रामीण भेगसम्म जुन ब्याङ्कहरू पुगेर पनि अलिकति प्रभावकारी ढङ्गले काम भएन भन्ने जुन दर्शकहरूको गुनासो थियो, त्यस विषयमा पनि केन्द्रित रहेर हामीले कुराकानी गरिसकेका छौँ र पछिल्लो समयमा यो मौद्रिक नीतिले कृषि क्षेत्रलाई अलिकति कृषि ब्याङ्कलाई केही जिम्मेवारीहरू थपिदिएको छ र यो जिम्मेवारी के कसरी जुन निभाउँदै हुनुहुन्छ, के कसरी अगाडि योजनाहरू बढाउँदै हुनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले अनिल कुमार उपाध्यायज्यूसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता यस्तै कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।